डियर कल्याण, अजीब छन् मान्छेहरू। पहिला पीडा दिन्छन् अनि सोध्छन् के भयो भनेर। तिनै सोधिने अनुहारहरू कहिलेकाहीँ विकृति बोकेर आफ्नै वरिपरि घुमिरहेका हुन्छन्। जिन्दगी माया हो कि घृणा हो, छुट्याउनै गाह्रो पर्ने गरी। तिनै अजीब अनुहारहरू, तिनै अजीब मान्छेहरूको वरिपरि बसेर सारा जिन्दगी गुजार्नु पर्ने नाममा मान्छेले मान्छेको छाती कसरी कोरेर हिँड्छ, मान्छेले मान्छेको घाँटी कसरी रेटेर हिँड्छ। म सुनाउँछु मेरो कथा डियर कल्याण तपाईँलाई। मेरो नाम मेनुका पौडेल हो। मेरो जन्म विक्रम सम्वत 2048 साल पुस 12 गते हाँडी खोला 6 अहिलेको मनहरी गाउँपालिका वडा नम्बर 3 मा भएको हो। मेरो गाउँ हेटौडा बजारबाट 12 किलोमिटर पश्चिममा पर्छ। मेरो बुबाको नाम कृष्ण प्रसाद पौडेल हो र आमाको नाम मैया पौडेल हो। मेरो दिदी 1 जना र भाइहरू 1 जना र दाइहरू 3 जना गरी हामी 7 जना थियौँ। मेरो बुबा खेती किसानी गर्नुहुन्थ्यो। दुःख पनि थिएन, सुख पनि थिएन। खाना लाउन राम्रै पुग्थ्यो। मलाई राम्रोसँग याद छ, बुबाले दसैँमा सबैका लागि लुगा किनेर ल्याउनुहुन्थ्यो। हामीले नयाँ लुगा दसैँमा लगाएको हिजो जस्तो लाग्छ। मैले सानोमा श्री पशुपति मावि मसिनेमा पढेकी। घरबाट मात्र 10 मिनट लाग्थ्यो मेरो स्कुल पुग्न। मेरा दाई भाइ दिदी सबैले त्यहीँ पढेको स्कुलमा राम्रै छात्र थिएँ म। मेरा धेरै साथीहरू थिएनन्। म धेरै साथी बनाउँदैन थिएँ। मेरा थोरै साथीहरू थिए। त्यसैले पनि होला सानोमै मेरो बुबा आमाले मलाई काठमाडौँ पठाउनु भयो। म 5 कक्षामा पढ्दा काठमाडौँको बाफलमा पढ्नको लागि आएकी। चिने जानेको दिदीको घरमा बस्ने र काम सघाउने र पढ्ने भनेर आएकी। 4 वर्ष म काठमाडौँ बसेर पढेँ। त्यसपछि म फेरि हेटौडा फर्केँ, किनकि म त्यहाँ बस्दा मेरो पढाइ राम्रो भएन। मैले पढ्न सकिनँ। त्यसकारण म फेरि हेटौडा फर्केँ। हेटौडा फर्केको 4 वर्ष पछिको कुरा, अर्थात् म 4 वर्ष काठमाडौँ बसेर फर्केकी। मलाई स्कुल जाने मेसो थाहा भएन। त्यसैले मेरो पढाइ त्यत्तिकै टुट्यो। पछि मैले न्यू नेपाल इन्स्टिच्युट भन्ने एउटा अफिस थियो, त्यहीँ जान थालेँ र त्यहीँ गएर पढ्न थालेँ। र विक्रम सम्वत 2064 सालमा मैले त्यहीँबाट प्राइभेट एसएलसी को परीक्षा दिएँ र त्यहीँबाट मैले एसएलसी पास गरेँ। एसएलसी दिएपछि बाँकी समयमा मैले त्यही न्यू नेपाल इन्स्टिच्युटमा काम गर्न थालेँ। मेरो दाइले त्यति बेला मकवाना बिस्कुट फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो, त्यही हेटौडामा। म त्यहाँ बसेर जब गर्न थालेँ। म जागिर गर्थेँ, कहिलेकाहीँ घर आउँथेँ। त्यतिकैमा एसएलसीको रिजल्ट आयो। विक्रम सम्वत 2065 सालमा मैले एसएलसीको रिजल्ट दिएर म काठमाडौँ आएँ। त्यसपछि मेरो माइलो दाइ र भाउजू काठमाडौँको मैती देवीमा बस्नुहुन्थ्यो। मैती देवीको ठिक पछाडिपट्टि, अर्थात् मैती देवी मन्दिरको ठिक पछाडिपट्टि उहाँहरू बस्नुहुन्थ्यो। म त्यहीँ बसेर ताहाचल क्याम्पसमा पढ्ने सोच बनाएँ। त्यहाँबाट ताहाचल क्याम्पस टाढा थियो, त्यसैले मलाई गाह्रो हुन्थ्यो। र त्यतिकैमा मैले जागिर खोज्ने सिलसिलामा श्री कन्स्ट्रक्सन भन्ने एउटा कम्पनीमा मैले जागिर पाएँ। त्यसको अफिस टेकुमा थियो। जागिर गर्ने फेरि ताहाचल क्याम्पस पढ्न जाने त्यो सम्भव थिएन। र त्यति बेला मेरो 1 जना चिनेको भाउजू हुनुहुन्थ्यो। उहाँको श्रीमान गाडी एक्सिडेन्ट भएर बित्नु भएको थियो। त्यो भाउजू कलङ्कीमा बस्नुहुन्थ्यो। कलङ्कीको एलआरआई स्कुल नजिकै बस्नुहुन्थ्यो।
एक दिन त्यो भाउजूले भन्नुभयो, म पनि एक्लो छु, आऊ यहीँ बसौँ। मैले हुन्छ भने र घरमा दाइ र भाउजूलाई सोधेँ। उहाँको भाउजूसँग कुरा भएपछि बहिनीले जागिर पनि गर्छे, ठिकै छ, त्यहीँ बस्दा केही हुँदैन भनेपछि म भाउजूसँग बस्न थालेँ र त्यहाँबाट म ताहाचल पढ्न जान्थेँ। तर ताहाचलबाट टेकु आउँदा मलाई ढिलो हुन्थ्यो। त्यसैले म जब गरौँ कि जागिर गरौँ त्यो साँधमा थिएँ। तैपनि समय गुज्रिरहेको थियो। यसरी मैले मेरो बालापन सँगसँगै मेरा कलेजका जीवनहरू सङ्घर्षपूर्ण तरिकाले बिताउँदै गए। आज पनि सम्झन्छु त्यो मेरो डेढा, त्यो मेरो टेकुको अफिस, श्री कन्स्ट्रक्सनको अफिस र त्यसपछि फेरि ताहाचल क्याम्पस, व्यस्ततामा बितेको त्यो मेरो जिन्दगानी म आज पनि सम्झन्छु। र कहिलेकाहीँ मैले धेरै गुमाएँ जस्तो लाग्छ मेरा ती दिनहरू। मैले धेरै टाढाबाट जब म निहालेर हेर्छु, कतै छुटे जस्तो, कतै हराए जस्तो लाग्छ मेरो अतीत, बस मेरो आफ्नो अतीत। डियर कल्याण, भाग्यमा नलेखेको खुसी जब बन्द आँखाले देख्न थाल्छन्, तब मान्छे आफूलाई खोज्ने बहानामा आफैमा हराउँदो रहेछ। तिनै हराउँदै जाने जिन्दगानीका भाग्यहरू, तिनै आफूलाई खोज्दै जाने जिन्दगानीका दुर्भाग्यहरू कहिलेकाहीँ एक आपसमा भेटिँदा जीवन तुषारोमा परिणत हुँदो रहेछ। तिनै तुषारोमा परिणत हुने जीवनका आगत र अनागतहरू, भोगाइहरू, चोटहरू, पीडाहरू यति दुःखदायी हुँदा रहेछन्। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। यसरी म एलआरआई स्कुल नजिकै बसेर भाउजूसँग अफिस जान्थेँ र त्यहीँबाट कलेज पनि जान्थेँ। भाउजूसँग मेरो धेरै कुरा मिल्थ्यो। भाउजूले महिलाहरूले लगाउने सारीमा बुट्टा भर्नुहुन्थ्यो। उहाँको त्यो कला अद्भुत राम्रो थियो। त्यसैले होला पछि भाउजूलाई पोखरामा त्यही सिलसिलामा त्यही कामको लागि राम्रो अफर आयो। भाउजूले जाउँ कि नजाउँ भन्नुभयो र त्यही भन्दा भन्दै अचानक भाउजू जानुभयो। भाउजू गएपछि म एक्लै भएँ। दाइ भाउजूकोमा पनि जान सकेन, किनकि भाउजू तुरुन्तै गएकोले आफ्नो दाजु भाउजूकोमा पनि म तुरुन्तै छोडेर जान सकेन। त्यो महिनाको भाडा तिरिसकेको थियो। फेरि त्यहाँ गएर मेरो जागिर गर्ने ठाउँ र कलेज टाढा पर्ने भएकोले म त्यहीँ बसेँ, दाइ भाउजूको छत्र छायामा र दाइ भाउजूको आग्रहमै बसेँ। म त्यहाँ उहाँहरूले हुन्छ भनेर बसेँ। तर पछि गएर मेरो कलेज छुट्यो, किनकि बिहान 7 बजे काममा जान्थेँ खाना टिफिनमा लिएर। बेलुका 7-8 बजे म रुममा आउँथेँ। काम गाह्रो थियो। बनेका हाउजिङहरू देखाउनु पर्थ्यो। कोलोनीहरू देखाउँथे। विनायक कोलोनी, भैँसीपाटी, स्टार हस्पिटल, बल्कु नजिकैको, त्यसै गरी सीता पाइलाका घरहरू देखाउने काम गर्थे। घर किन्न आउनेहरूलाई घर देखाउने, राम्रो छ भन्ने, बिक्री गराउने, मेरो काम त्यही हुन्थ्यो। व्यस्त हुन्थेँ म। बिदाका दिनहरूमा दाइको घरमा जान्थे, मैती देवी। दसैँमा, तिहारमा दाइ भाउजूसँग हेटौडा जान्थे। यसरी चल्दै गयो मेरो जिन्दगी। कुरा 2072 सालको हो। 72 सालको वैशाख 12 गते महाभूकम्प आयो नेपालमा। भूकम्पले सब तहस नहस पार्यो। त्यो दिन मुस्किलले हामी पनि बाँच्यौँ। र भूकम्पपछि काम छुट्यो। काम छुटेपछि के गर्ने कसो गर्ने भन्दा भन्दै त्यत्तिकै 2 महिना बित्यो। त्यो बिचमा मेरो डेढाको छेउमा एकजना दाइ बस्नुहुन्थ्यो। उहाँको नाम भोजराज तिमल सिन्हा हो। उहाँ पेसाले वकिल हो, अहिले पनि वकिल हुनुहुन्छ। उहाँ मेरो
कोठाको छेउको कोठामा बस्नुहुन्थ्यो। त्यति बेला म भोजराज दाईसँग कुरा गर्थेँ कामको सिलसिलामा, र त्यही सिलसिलामा एकजना मधेसको दाईले ब्याग बनाउने फ्याक्ट्री खोल्नु भएको रहेछ कलङ्कीमा। मैले त्यहीँ जागिर पाएँ र त्यहाँ जागिर पाएपछि मेरो दिनचर्या राम्रैसँग बित्न थाल्यो। म त्यो ब्याग बनाउने फ्याक्ट्रीमा जान्थेँ आउँथेँ। पढाइभन्दा काम मेरो लागि ठुलो बन्यो, किनकि आवश्यकता पनि थियो। त्यसै क्रममा मैले एक दिन त्यही भोजराज तिमल सिन्हा दाईसँग पैसा सापट मागेँ। दाईले भन्नुभयो किन बहिनी भनेर। मोबाइल चलाउन मन लाग्यो भने उहाँले त्यति बेला 11,000 दिनुभयो। त्यसपछि मैले मोबाइल किनेर ल्याएँ न्यु रोड गएर र फेसबुक खोलेँ। त्यो 2073 सालको कुरा हो डियर कल्याण। र त्यति बेला मैले फेसबुकमा आफूले चिनेका जानेका साथीहरू र आफ्ना आफन्तहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउँथेँ। र त्यही क्रममा अचानक मेरो एकजना साथीको याद आयो। उसको नाम मनोज ढकाल हो। भैँसी पार्टीमा बस्थ्यो र गाडी चलाउँथ्यो। भैँसी पार्टीबाट कलङ्कीसम्म ऊ बस चलाउँथ्यो। मैले उसलाई खोज्नको लागि सर्च गरेँ र फेला पारेँ। तर त्यति बेला ऊ विदेश गएको थियो। कुरा भयो, भेट भयो फेसबुक मार्फत। मलाई त्यसपछि उत्सुकता बढ्दै गयो। पुराना साथीहरू यसरी भेट हुन्छन् जस्तो लाग्यो। र त्यसपछि मैले चिने जानेकाहरूलाई अझ धेरै फ्रेन्ड रिक्वेस्टहरू पठाउँदै जान थालेँ र मेरो फेसबुकको दायरा बढ्दै गयो। फेसबुकका साथीहरू बढ्दै जान थाले। विक्रम सम्वत 2073 सालको माघ महिनाको अन्तिम हप्ताको कुरा हो। म त्यही ब्याग बनाउने फ्याक्ट्रीमा काम गरिरहेकी थिएँ। एकजना तिलक नाम गरेको एकजना केटाले मेरो फोटोमा लाइक गर्यो। त्यति बेला म र अरू 2 जना साथीहरू सँगै खिचेको फोटो मैले अपलोड गरेकी थिएँ। 3 जना थियौँ त्यसमा। त्यो फोटो तिलकले लाइक गर्यो। मैले उसलाई चिन्दैन थिएँ र वास्ता पनि गरेन। त्यसपछि क्रमशः मेरा फोटोहरूमा उसले लाइक गरिरह्यो। मैले उसलाई त्यति गहिरिएर वास्ता गर्दैन थिएँ। उसले लाइक गर्थ्यो, कमेन्ट गर्थ्यो, कहिले ब्युटिफुल लेख्थ्यो, कहिले के लेख्थ्यो। जे होस् स्वस्थ तरिकाले उसले मेरा फोटोहरूमा लाइक गरिरहन्थ्यो र कमेन्टहरू पनि गर्थ्यो। सबैले कमेन्ट गर्ने क्रममा उसले पनि कमेन्ट गर्दा मलाई अनौठो लाग्दैन थियो। दिनहरू बित्दै जाने क्रममा एक दिन तिलकले मलाई मेसेज पनि पठायो। मैले सामान्य तरिकाले जवाफ फर्काएँ, के छ हालखबर भनेर। सामान्य तरिकाको बोलीचाली हुन थाल्यो। त्योभन्दा बढी केही भएको थिएन। र क्रमशः दिनहरू बित्दै जाने क्रममा मैले उसको बारेमा पत्ता लगाउँदै गएँ र ऊ मसँग अझ बढी खुलेर कुरा गर्न थाल्यो। के छ हालखबर, के गरिरहेको छौ, खाना खायो कि खाएनौ। उसले मेरा सबै कुराहरू सोध्न थाल्यो। मैले पनि एउटा फेसबुकमा भेटेको साथीको नाताले सबै जवाफ दिन्थेँ। खाएकोलाई खाए भन्थे, नखाएको दिन खाएन भन्थे। जुन दिन मैले खाँदैन थिएँ त्यो दिन उसले धेरै प्रश्न गर्थ्यो। सन्चो भएन कि के भयो, कसो भयो। सबै कुरा बुझ्दै जाँदा उसले सोधेका प्रश्नहरूलाई स्वाभाविक रूपमा जवाब दिन ठिक लागेर म जवाब दिन्थेँ। यसरी बिस्तारै बिस्तारै नदेखे पनि, नबोले पनि, नभेटे पनि तिलक नजिकिँदै गयो र नजिक हुँदै गयो मसँग, बस मसँग। डियर कल्याण, जिन्दगी पनि रहर जस्तै एउटा घर रहेछ, कहिल्यै सजाउन नसकिने र बारम्बार भत्किरहने त्यो घर मान्छेको लागि किन यति प्रिय हुन्छ थाहा छैन। जिन्दगीको रहर जस्तै, जिन्दगीको कहर जस्तै कहिले काहीँ सजाउन नसकिने जिन्दगानीका घरहरू भत्कदा रहेछन्।
र भत्किएर भग्ना बसेस भइसकेका घरमाथि बसेर अति चियाउँदा साँच्ची पीडादायी हुँदो रहेछ। यसरी मेरो तिलकसँग परिचय बढ्दै गयो। तिलक अमेरिकाको पेन्सिल्भेनियामा बस्दो रहेछ। उसले आफ्नो बारेमा भन्दै गयो र उसको फेसबुकबाट पनि मैले थाहा पाउँदा मलाई खुसी लाग्यो। सुरुमा टेक्स्ट पठाउने उसले पछि नेपाल आउँछु भन्न थाल्यो। तिलकको जन्म अर्थात् ऊ जन्मिएको जन्मस्थान भुटान थियो। उनीहरू भुटानबाट शरणार्थीको रूपमा पूर्वी नेपाल झापा आएका रहेछन्। तिलकको बुबा आमा एक भाइ र 2 दिदीहरू हुनुहुँदो रहेछ। फोनबाट उसले मलाई सबै कुरा भन्दै गयो। त्यसपछि उसले मेरो मोबाइलमा रिचार्जको लागि पैसा पठाइदियो, अर्थात् पैसा हालिदियो र त्यसको लगत्तै आएको दसैँमा चाडबाडको लागि भनेर उसले मलाई पैसा पठाइदियो। पैसा पनि पठाउने, रिचार्ज कार्डमा पनि पैसा हालिदिने, सधैँ मेरो बारेमा सोध्ने। मलाई ऊ प्रति उत्सुकता जाग्नु स्वाभाविकै थियो। म त्यति बेला त्यही ब्याग बनाउने फ्याक्ट्रीमा काम गरिरहेको थिएँ। मधेसका दाइहरूले खोल्नु भएको थियो। राम्रो मान्नुहुन्थ्यो, बहिनीको व्यवहार गर्नुहुन्थ्यो। त्यसैले मैले त्यहाँ काम गर्न मन पराएकीले म त्यहाँ गइरहन्थेँ। त्यो बिचमा तिलकले मेरा फेसबुकका फोटोहरू औधी मन पराउँथ्यो। तिमी राम्री छौ, मलाई राम्रो लाग्यो भन्थ्यो। उसको कुरा सुनेर म पनि मक्ख पर्थेँ। म एउटा ब्याग बनाउने फ्याक्ट्रीमा काम गर्ने केटी, ऊ अमेरिका पुगेको केटा। भाग्यमा भएर त होला यस्तो मेल खाएको। म यस्तै भनिरहन्थेँ। यसरी कुरा हुँदै जाने क्रममा एक दिन उसले मलाई सोध्यो, मलाई तिमी मनपर्छ, तिम्रो कोही छ कि छैन भनेर सोध्यो। मैले के भनेको भनेर प्रश्न गरेँ। मलाई थाहा थियो उसले सोधेको, तर पनि नजानेको जस्तो, नबुझेको जस्तो गरेँ। उसले फेरि सोध्यो, तिम्रो आफ्नो बॉयफ्रेन्ड छ कि छैन भने। मैले छैन भने। अनि तिमी मसँग बिहे गर्छौ त भनेर सोध्यो। म हाँसेँ। उसले भने किन हाँसे कि? मैले त्यत्तिकै भने र त्यो कुरालाई टारेँ। त्यसपछि उसले म नेपाल आउँछु, तिमी कतै विवाह नगर भन्यो। त्यो दिन उसले धेरै गहिरिएर सोध्यो, किनकि हाम्रो धेरै लामो कुरा हुन्थ्यो, घन्टौँसम्म कुरा हुन्थ्यो। त्यसपछि मैले उसको जात सोधेँ। ऊ बाहुन रहेछ। उसले भने किन सोधेको? मैले भने म त बाहुनकी छोरी, फेरि मेरो घरबाट नदेलान् कि भनेर मैले सोधेको भने। उसले म पनि बाहुन हुँ भन्यो। ऊ बाहुन जातकै थियो केटा। जात पनि मिलेपछि ममा अलिकति हौसला बढ्यो। त्यतिकैमा मेरो हजुरबुवा 95 वर्षको हुनुहुन्थ्यो। साह्रै माया लाग्थ्यो हजुरबुवाको। हामी सबैले माया गर्थ्यौँ। हजुरबुवा अलि बिरामी हुनुहुन्छ भन्ने खबर आएपछि म अर्को दिन हेटौडा गएँ। हेटौडा जाने बेला पनि उसले बाटोमा फोन गर्यो। बाटोभरि खाएको, बसेको, गाडीमा के भएको सबै कुरा बेली बिस्तार लगाउँथे। ऊ बिहानै काममा जानुपर्छ भन्थ्यो, तर अबेरसम्म मसँग कुरा गर्थ्यो। त्यतिकैमा ऊ निधाएपछि म बेलुका हेटौडा पुगेँ। घरमा पुगेर हजुरबुवालाई हेरेँ। हजुरबुवा बिरामी भएर सुत्नु भएको थियो बाहिर। मलाई राम्रोसँग याद छ। त्यतिकैमा साँझ झमक्क ढल्दै थियो, अँध्यारो भइसकेको थिएन। फेरि तिलकले फोन गर्यो। के छ हालखबर भन्यो। म आइपुगेँ घरमा भने। मैले उसलाई मेसेन्जर मार्फत घर वरिपरिको आँगन बारी सबै देखाए। उसले भन्यो, आहा कस्तो रमाइलो,
मलाई त अहिले नै आउँ जस्तो लाग्यो भन्यो। मैले हुन्छ आउँदा भने। त्यसपछि कुरा गर्दा गर्दै उसले आमासँग कुरा गर्ने मनसाय व्यक्त गर्यो। मैले आमासँग कुरा गराएँ। उसले आमालाई सिहिँदै भन्यो, म आउँछु, मलाई हजुरकी छोरी मनपर्छ, म बाहुनकी छोरी बिहे गर्न चाहन्छु, म पनि बाहुन हुँ, अरूलाई नदिनु भन्यो सिहिँदै आमासँग। आमाले हुन्छ आउनु न, सल्लाह गरौँला, सबभन्दा ठुलो कुरा विश्वास हो। बाबुलाई मेनुका मन परेन भने गाउँका अरू भए पनि बाहुनकी छोरी बिहे गरेर पठाइदिउँला। सबभन्दा ठुलो कुरा मन सफा हुनुपर्छ बाबु भन्नुभयो। उसले धेरै बेर आमासँग कुरा गर्यो। गाउँमा हुर्केका, गाउँमै जीवन बिताएका आमाहरूले छलकपट जानेनन्। त्यसैले आमाले उसलाई राम्रो कुरा गर्नुभयो। आमाको कुरा सुनेर दङ्ग पर्यो। त्यसपछि आमाले फेरि मलाई फोन दिनुभयो। मैले तिलकलाई भने, अब कुरा गर्दा म भुटानको र भुटानबाट आएको भुटानी शरणार्थी नभन्नु, जे पर्छ म तपाईँलाई साथ दिन्छु। मैले साथ दिन्छु भनेपछि ठुलो चिन्ता लिनु पर्दैन भने। उसले हुन्छ भने। त्यसपछि उसले आउने दिनहरू गन्न थाल्यो। ढेर कल्याण। एक दिन, दुई दिन गर्दै महिना बित्यो। महिनाबाट वर्ष बित्यो र ऊ नेपाल आउने दिन आयो। र नेपाल आउने दिन ऊ पेन्सिल्भेनियाबाट हिँड्नु अगाडि, अर्थात् एयरपोर्ट जानु अगाडि उसले मलाई भन्यो, मेनुका, मेरो होटल बुक गरिसकेको छ। मेरो होटल गौशालामा छ। सायद राति हुन्छ होला। म गौशाला आएर सुत्छु। अर्को दिन बिहान भेट हुन्छ भन्यो। मैले हुन्छ भने। खुसीको सीमा थिएन ढेर कल्याण। खुसी हुनु स्वाभाविकै थियो। म खुसी नै थिएँ। र अर्को दिन ऊ नभन्दै आयो। म उसले भनेको होटल कहाँ छ भन्दै खोज्दै गएँ। र त्यो दिन मेरो दाई, मेरो दिदी र मेरो भाउजू, हामी सबैजना उसलाई भेट्न जाने कार्यक्रम थियो। मैले यो कुरा तिलकलाई भनेको थिएँ। उसले हुन्छ आउनु भनेको थियो। र त्यो दिन हामी उसलाई भेट्न त्यही गौशालाको होटलमा गयौँ। राम्रो सफा महँगो होटल थियो। सायद गौशालाभरिकै सबैभन्दा महँगो होटल हुनुपर्छ। उसले आफ्नो रुममा सबैलाई बोलाए। सबैजना गयौँ। कोही कुर्सीमा बस्यौँ, कोही कता बस्यौँ। उसले चक्लेट ल्याएको थियो। मलाई आइफोन ल्याइदिएको थियो। त्यही आइफोन मैले लिएँ। म दङ्ग थिएँ ढेर कल्याण। त्यति बेला उसले चिया मगायो। चिया खाने क्रममा मेरो दाइले सोध्नुभयो, युएसएमा पनि केटीहरू थिए, किन मेनुकालाई मन पराउनु भएको हो भनेर। त्यति बेला उसले भन्यो, युएसएमा पनि केटीहरू पाउँछ, तर धर्म, कर्म, रीतिरिवाज र जात मिल्ने केटी पाउन गाह्रो छ। फेरि उताको केटीहरू अर्कै हुन्छन्। मैले धोका दिँदैन मेनुकालाई, मलाई ऊ मन परेको हो भन्यो। त्यसपछि दाइले उसको स्ट्याटस सोध्नुभयो, के छ अमेरिकामा, बिहे गरेर लान मिल्छ कि मिल्दैन भनेर सोध्नुभयो। त्यसपछि म ग्रिन कार्ड होल्डर हो भनेर उसले आफ्नो पर्सबाट ग्रिन कार्ड झिकेर दाइलाई दियो। दाइले ग्रिन कार्ड हेर्नुभयो र त्यहाँ भुटान लेखेको थियो। दाइले भुटान कसरी भयो भनेर सोधिरहँदा मैले कुरालाई अर्कोतिर घुमाएँ र त्यो प्रसङ्ग अगाडि बढ्नै दिएन। दाइले कुरा बुझे जस्तो गरेर चुप्प लाग्नुभयो। म सुनाउँछु ढेर कल्याण। मेरो जिन्दगानीको कथा आज तपाईँलाई दिल खोलेर सुनाउँछु। बस दिल खोलेर। ढेर कल्याण। याद त सबैलाई आउँदो हो। अतीतको फरक यति हो, एक्लै उनीहरू एक्लै बसेर रुन्छन् र भिडमा हराउनेहरू धेरै सम्झेर रुन्छन्। त्यही सम्झनाको राखे जुलुस बोकेर म रातमा दो बाटोहरूमा, गल्लीहरूमा हिँडिरहे यादहरू सँगसँगै। र यतिखेर तिनै जुलुसहरू,
तिनै राँके जुलुसहरू बोकेर हिँडेकी म दयनीय अवस्थाबाट गुज्रिरहेकी छु। म सुनाउँछु मेरो कथा तपाईँलाई। यसरी त्यो दिन गौशालामा दाई, भाउजू, दिदी, म करिब 2 घण्टा जति त्यहाँ बस्यौँ। मैले त्यहीँ बस्दा बस्दै तिलक अमेरिकन एम्बेसी जानुपर्छ भनेपछि हामी त्यहाँबाट निस्कियौँ। निस्कँदा 2वटा ट्याक्सी लिएर निस्कियौँ। एउटा ट्याक्सीमा दिदीहरू जानुभयो, अर्को ट्याक्सीमा दाई, भाउजू, म र तिलक बस्यौँ। तिलकले दाई भाउजूलाई उहाँहरूकै घर अगाडि अर्थात् मैती देवी मन्दिरमा ड्रप गर्यो र हामी त्यहाँबाट सिधै महाराजगञ्ज एम्बेसी गयौँ। म बाहिरै बसेँ, ऊ भित्र पस्यो। करिब 45 मिनटपछि ऊ बाहिर आयो एउटा लेटर लिएर, र त्यो लेटर उसले मलाई दियो र भन्यो विवाह गर्दा सरकारी अफिसमा बुझाउनुपर्छ। उसले त्यही भन्यो। हामी गौशाला आयौँ र गौशाला होटलमा बसेर बेलुका पख फेरि हामी सपिङ गर्न न्यू रोड गयौँ। उसले सपिङ गर्यो, टी सर्ट किन्यो, जुत्ता किन्यो। मलाई किन भन्यो, तर मैले पर्दिनँ, मसँग छ भने मैले किनिनँ, किनकि हतार थियो। अर्को दिन हामीलाई हेटौडा जानुपर्ने थियो। त्यसैले दिदी, दाई, भाउजूहरूले टाटा सुमो बुक गर्नुभएको थियो। अर्को दिन बिहानै तिलक हामी सबैजना टाटा सुमो रिजर्भ गरेर हेटौडा गयौँ। 2074 सालको होलीको समय आइरहेको थियो। हेटौडा बजारमा गएर सामानहरू किनेर हामी गाउँ गयौँ, डियर कल्याण। त्यति बेला सुमो घरको आँगनसम्मै पुग्थ्यो। हामी सबै जाँदा तिलक एक्लै थियो, तर तिलक खुसी थियो। त्यो दिन हामी छिटै घर पुग्यौँ। त्यसपछि दाईको छोराहरूले तिलकलाई घुमाउन लागे। खेत घुम्यौँ, बारी घुम्यौँ। उसलाई असाध्यै मन पर्यो। घरको आँगनमा लहरे लगाएका फुलहरू देखेर दङ्ग पर्यो। साँझ हजुरबुवा, ठुलो दाई सबैजना सँगै बस्यौँ। तिलकले सबैलाई घडी र चकलेट ल्याइदिएको थियो। उसले सबैलाई पालो दियो। मैले उसलाई भुटानी शरणार्थी नबन भनेकोले उसले पहिला म पढ्न गए, बाबुआमा र दिदीहरू जानुभयो भनेर उसले त्यही अनुसार कुरा गर्यो। त्यसपछि मेरो ठुलो दाइले हुन्छ अब डकुमेन्ट बनाउनु होला, तर छोरी जस्तो गरेर राखे कि मेरी बहिनीलाई धोका नदिनु होला भन्नुभयो। फेरि म त्यसो गर्दिनँ, मलाई मेनुका राम्री लागेर मन पराएको, मलाई विश्वास गर्नुहोस्, म त्यसो गर्दिनँ भन्यो तिलकले। माछा मासु केही नखाने तिलकले त्यो दिन शाकाहारी भोजन गर्यो। आमासँग बुबासँग कुरा गर्यो, दाइका छोरीहरू र छोराहरूसँग मिलेर बस्यो। रमाइलो भयो। म उति खुसी थिएँ, डियर कल्याण। मेरो खुसीको सीमा यति धेरै थियो कि म भन्नै सक्दिनँ। म आज तपाईँलाई सुनाउँछु। त्यो दिनको खुसीले अट्न नसकेका मेरा रहरहरू आँखाबाट बगेका थिए। अर्थात् त्यो दिन मेरो आँखाबाट खुसीको आँसु छछल्किएको थियो, बस खुसीको। डियर कल्याण, बुजुर्गहरू भन्ने गर्थे प्रेम र दुर्घटना उस्तै हुन्, कहाँ कतिखेर हुन्छ थाहै हुँदैन। त्यही दुर्घटनाका घाउहरू मलममा सेकाएर म आज तपाईँलाई कथा लेखिरहेकी छु, डियर कल्याण। मेरो कथामा धोका छ, मेरो कथामा घात छ, मेरो कथामा घातमाथि फेरि प्रतिघात छ। म सुनाउँछु मेरो कथा। यसरी 95 वर्षको हजुरबुवा, बिरामी अवस्थाको हजुरबुवालाई छोडेर अर्को दिन हामी काठमाडौँ आउने भयौँ फेरि, किनकि त्यति बेला सबै डकुमेन्ट्सहरू तयार भइसकेका थिएनन्, तिलकको पनि। त्यसैले फेरि काठमाडौँ आउनुपर्ने भयो। आउने दिन हजुरबुवाले टिका लगाइदिनु भयो
मलाई र तिलकलाई सँगै राखेर आमा बुबाले टिका लगाइदिनु भयो। दाई भाउजू सबैले टिका लगाइदिनु भयो। बहिनीले बाहुन केटा नै खोजिछे, त्यसैले हाम्रो नाक राखिदिए, नत्र गाउँमा त के बस्न दिन्थे, आमाले भन्नुभयो। त्यसपछि ठुलो दाई रुनुभयो टिका लगाउँदा। मैले दाई किन रोएको भने दाईले केही भन्नु भएन। होइन, यत्तिकै रोएको बहिनी भन्नुभयो। र त्यसपछि हामी सबैजना खाना खाएर काठमाडौँ फर्कियौँ। टाटा सुमोमा, रिजर्भ गरेको टाटा सुमोमा फेरि बाटोमा सेल तरकारी खायौँ। बेलुका तिलक होटेलमा गयो आफ्नो सरसामानहरू लिनका लागि। त्यसपछि मैले दाई र साथीहरूलाई भेट गराइदिएँ। 2-4 दिन बसेर सबै कागज भएपछि मैले तिलकलाई टाटा सुमोमा राखेर फेरि त्यहाँबाट पठाइदिएँ। हेटौडा बजारमा दाईको छोरी र छोरा लिन आएका थिए। घर पुगेपछि मेरो ठुलो दाई र तिलक मिलेर सबै कागजहरू रेडी गरे। तिलकको तर्फबाट 5 जना साक्षीहरू राख्नु पर्ने भयो सिडिओ कार्यालयमा। तर तिलकको तर्फबाट गाउँका मान्छेहरू कोही पनि बस्न आएनन्। को हो के हो, भोलि लगेर मेनुकालाई बेचिदियो भने हामी बस्दैनौँ भने 5 जना मान्छे खोज्न हामीलाई यति गाह्रो भयो। बल्ल बल्ल हामीले म्यारेज सर्टिफिकेट निकाल्यौँ। त्यसपछि हामीले फेरि गाउँमा विवाह दर्ताको प्रमाणपत्रका लागि 5-5 जना तयार गर्नुपर्ने भयो साक्षीहरू। मेरो तर्फबाट त आउनुभयो, तर उसको तर्फबाट साक्षी बस्न कसैले मानेनन्। फेरि अर्को समस्या। बल्ल बल्ल गाउँपालिकाको सचिव ज्ञानेन्द्र ढकालले सहयोग गर्नुभयो। उहाँले मिलाइदिनु भयो। गाउँभरि हल्ला भयो। मेनुकाले अमेरिकामा बस्ने केटासँग विवाह गर्दैछ भन्ने कुरा गाउँभरि हल्ला भयो। कसैले भने लान्छ उसलाई यहीँ छोडिदिन्छ पनि भने। गाउँमा नाना थरीका हल्ला चल्दै थियो। त्यत्तिकैमा पुलिस रिपोर्टको लागि हामीले निवेदन दियौँ। निवेदन दिएको दिनमै हुँदैन थियो। त्यो बिचमा धेरै दिन कुर्नु पर्ने भयो पुलिस रिपोर्ट तयार गर्न। र त्यति बेला तिलकले म झापा जान्छु, झापामा मेरा आफन्तहरू छन्, म भेटेर आउँछु भने। मैले हुन्छ भने त्यसपछि उसलाई त्यहीँ हेटौडाबाट बस चढाएँ। राम्रोसँग जानु भनेर म घर फर्किएँ र त्यही दिन बेलुका म आफ्नो कामले काठमाडौँ फर्केँ। मलाई जाउँ भन्थ्यो, तर मलाई गाडी चढ्न गाह्रो हुन्छ, लामो गाडी चढ्न। फेरि काठमाडौँमा काम छ भनेपछि उसले हुन्छ भन्यो र मलाई काठमाडौँ जान अनुमति दियो। म त्यही दिन काठमाडौँ हिँडेँ। यसरी म काठमाडौँ पुगेपछि बारम्बार फोन भइरहन्थ्यो। त्यति बेला एकजना मेरो दाई हुनुहुन्थ्यो। उहाँको नाम रमेश हुमागाई हो। उहाँ हेर्दा पनि डन टाइपको मानिस हुनुहुन्थ्यो। मेरो प्यारो दाई हुनुहुन्थ्यो। त्यति बेला मैले एनसेलको फोन चलाएको थिएँ र एनटिसीको फोन मैले तिलकलाई दिएको थिएँ। त्यो दाईले अचानक मलाई फोन गर्नुभएछ र त्यति बेला तिलकले फोन उठाए र फोन उठाउन साथ दाई छक्क पर्नुभयो। दाईको मनमा अनेक प्रश्नहरू उठ्यो। सायद फोन हराएर कसैले पो भेटाए कि भनेर दाईले को बोलेको भनेर सोध्नु भएछ। उसले म मेनुकाको बुढो बोलेको भनेछ तिलकले। दाई जसँग हुनुभएछ। उसले बिहे गरेको भए त मलाई बोलाउँथे। यति छिटो बिहे गर्नुपर्ने के जरुरी? उसले मलाई नबोलाएर कसरी बिहे गर्छ भन्नुभएछ। त्यो बिचमा अलिकति डिबेट भएछ। त्यसपछि दाईले फोन काटिदिनु भएछ र मेरो एनसेलको फोनमा कल गरेर दाईले सबै कुरा भन्नुभयो। म हाँसेँ। त्यसपछि मैले तिलकलाई फोन गरेँ र तिलकलाई भने कसैले फोन गर्यो भने राम्रोसँग बोल्नु, मेनुकाको बुढो भन्नु पर्दैन भनेर भने। त्यसको केही दिनपछि ऊ हेटौडा आयो र त्यसपछि हामीले पुलिसको सर्टिफिकेट पनि लियौँ र त्यसपछि इन्गेजमेन्ट गर्ने कुरा भयो
र त्यही दिन फेरि रमेश उमागाईले फोन गर्नुभयो। उसले को बोलेको भनेपछि मैले रमेशको नाम लिएपछि ऊ मसँग रिसायो, त्यो मान्छेलाई बोल्न आउँदैन भने। त्यसपछि मैले त्यसो होइन ऊ दाइ हो भनेपछि उसलाई मसँग यहाँ बोला र माफी माग्न लगा भन्यो तिलकले। त्यसपछि म रोएँ किनकि उसको र मेरो बिचमा डिस्कस बढ्दै गयो। त्यतिकैमा मम्मी भित्रबाट आउनुभयो र सम्झाउनु भयो। म चुप्प लागेँ। र त्यही दिन गाउँमा एकजनाको व्रतबन्ध थियो। व्रतबन्धको निम्तामा गएको बेला केही मानिसहरूलाई निम्ता गर्यो। वास्तवमा मेरो एकजना दाइले एङ्गेजमेन्ट पनि नगर्ने भनेर अड्डी कस्नु भएको थियो। जुन दिन भिजा लाग्छ बहिनीको त्यही दिन विवाह गर्ने र एङ्गेजमेन्ट गर्ने भन्नुभएको थियो। तर आमा बुबाले मान्नु भएन। त्यसैले एङ्गेजमेन्ट गऱ्यौँ हामीले। म बेहुली भए अर्को दिन गाउँका 2-4 जना चिनेका मान्छेहरू मात्र बोलायो। उसले प्यान्ट कोट लगायो। मैले उसलाई औँठी र सिक्री लगाइदिएँ। उसले पनि मलाई औँठी र सिक्री लगाइदियो। डियर कल्याण। यसरी हाम्रो घरमै एङ्गेजमेन्ट भयो। र त्यसपछि हामी काठमाडौँ जाने भयौँ। अर्को दिन काठमाडौँ फेरि पनि टाटा सुमो रिजर्भ गरेर हामी काठमाडौँ आयौँ। काठमाडौँ आएपछि एउटा जोइन्ट खाता खोल्ने कुरा भयो। अब बुढाबुढी भइसकेपछि पारदर्शी हुनुपर्छ भन्ने कुरा भएपछि हामीले खाता खोल्ने मनसाय व्यक्त गऱ्यौँ। र खाता खोल्दा बिजुलीको बिल चाहिन्थ्यो। त्यति बेला मैले भाउजूलाई भने, भाउजू घरबेटीसँग बिजुलीको बिल मागिदिनु होला भन्दा मेरो ग्रिन कार्ड छ, ग्रिन कार्ड भए केही चाहिँदैन भन्यो। मैले चाहिन्छ भने उसले चाहिँदैन भन्यो। त्यसैमा हाम्रो डिस्कस भयो, झगडा पर्यो। म फेरि रोएँ। दाइले सम्झाउनु भयो। अर्को दिन हामीले खाता खोल्ने कार्यक्रम थियो किनकि अर्को दिनको 8 बजेको फ्लाइटबाट तिलक अमेरिका उड्नु पर्ने थियो। अति व्यस्त भएको कारणले हामीले खाता खोल्न सकेनौँ। त्यो दिन करिब 4 बजेतिर सबैजना तयार भयौँ। तिलक पनि तयार भयो। दाइ भाउजूले साइत गरिदिनु भयो, दही खुवाउनु भयो, टिका लगाइदिनु भयो। र त्यसपछि हामी त्यहाँबाट सबैजना उसलाई छोड्नको लागि, उसलाई बिदाई गर्नको लागि एयरपोर्ट आयौँ। जाने बेला नरो भन्नुहुन्थ्यो दाइले, तर मैले आफूलाई थाम्न सकिनँ। डियर कल्याण। एयरपोर्टमा जति जति नजिक हुँदै जान्छु एयरपोर्टको, उति आँखाबाट आँसु खस्छ। तिलकले भने नरो। म रोएँ। म आइहाल्छु नि, तिमी पनि त छिटै अमेरिका आउँछौ, किन रोएकी? म रोइरहेँ। तिलक भित्र छिर्ने बेला भयो। एयरपोर्टभित्र उसले मलाई अँगालो मार्यो। म पक्का निएर रोएँ। वरपरका मान्छेहरूले हेरे। सबैको अगाडि मैले आफूलाई थाम्न सकिनँ। तिलक भित्र पस्यो। मेरो दाइ भित्रसम्म जान सक्नुहुन्थ्यो किनकि होटल सोल्टीबाट एयरलाइन्सका लागि खाना तयार गर्ने विभागमा भएको कारणले उहाँ उसलाई छोड्न माथिसम्म जानुभयो। र दाइ फर्केर आएर आउनुभयो र भन्नुभयो जाउँ। म जानै सकिनँ। प्लेन नउड्दासम्म जाँदिनँ भने डियर कल्याण। बाहिर बसेर रोइरहे। धेरै बेरपछि प्लेन उड्यो। आकाशमा उडेको प्लेन हेरेर रोइरहे। दाइले मेरो टाउको कपाल सुमसुमाइदिनु भयो र भन्नुभयो हिँड अब। म रुँदै कराएँ। रातभरि रोएँ उसको यादमा। आजसम्म पनि रोइरहन्छु। त्यो दिन सम्झदा डियर कल्याण आजसम्म पनि रोइरहन्छु। बस रोइरहन्छु। डियर कल्याण। कसैले छोडेर गएका यादहरू सिसाका टुक्राहरू जस्तै छन् म भित्र। थाहा छैन यिनले कसलाई खोज्छन् र कसलाई कोतर्छन्। म आजसम्म पनि तिनै यादहरू साँचेर बाँचेकी छु। यसरी
तिलक आएर विवाहका सबै कुरा लिएर विवाह दर्ता प्रमाण पत्रसहित अमेरिका उड्यो। पुगेपछि उसले मलाई फोन गर्यो पुग्न साथ फोन गर्यो। त्यति बेला म ल्याङ्ग्वेज सिक्न जान्थेँ अङ्ग्रेजी। ऊ पुग्न साथ काम नगर भन्यो र 1 हप्तामा पैसा पठाइदियो। मैले काम छोडेँ र त्यो बीचमा दिनहरू बित्दै जाने क्रममा मैले ल्याङ्ग्वेज सिकिरहन्थेँ। एक्लै हुन्थेँ, बोर लाग्थ्यो। कहिले कहाँ जान्थेँ, उसलाई सोधेर जान्थेँ। प्रायःजसो दाइ बाउजूकोमा जान्थेँ, कहिलेकाहीँ आफन्तकोमा जान्थेँ। विवाहमा, पार्टीमा, बर्थडेमा बोलाउनुहुन्थ्यो। एक दिन एकजना आफन्तको बर्थडेमा गएँ म र सबैले नाच्न भने म नाचेँ ढेरका ल्याउन र म नाचेको भिडियो कसैले तिलकलाई पठाइदिएछ। तिलकले कोसँग नाचेको हो भनेर सोध्यो। मैले नाचेका आफन्तहरूको नाम भनिदिएँ। मैले त्यही नाचेको भिडियो तपाईँलाई पनि पठाएको छु ढेरका ल्याउन। त्यही भिडियो हो मैले तिलकलाई पठाएको। दिनहरू बित्दै गए, समय गुज्रदै गयो। गाउँमा गाईगुई हल्ला हुन थाल्यो। केटा आयो, मोज गर्यो, अब यसलाई लाँदैन भन्न थाले। मैले यो कुरा तिलकलाई भन्थेँ, अरूको कुरा नसुन भने उसले। त्यत्तिकैमा एकचोटि तिलकको भिनाजु मेरो घरमा आउनुभयो। आएपछि मैले उहाँलाई रुममै स्वागत गरेँ। त्यो दिन त्यहीँ बस्नुभयो र अर्को दिन जानुभयो। मैले उहाँलाई बससम्म छोडेर फर्किएँ। त्यो दिन बेलुका थियो, खान मन लागेन। तिलकलाई फोन गरेँ, ऊ काममा थियो र मैले तल गएर चाउचाउ लिएर आउँदै थिएँ। म एक तल्ला माथि बस्थेँ र सिँढी उक्लदै गर्दा घरबेटीहरूले कुरा गरेको सुने मैले। यो मेनुका ठिक छैन, कोठामा केटा लिएर आउँछ, हिजो आएको केटा हेर त, अब यसलाई यहाँबाट निकाल्नुपर्छ, जा भन्नुपर्छ। मैले त्यो कुरा प्रष्टसँग कानमा सुने। अर्कोतिर आफन्त बस्नुहुन्थ्यो। म सरासर आफन्तकोमा जान थाल्दै थिएँ। नसकेर आफ्नो कोठाभित्र पसेँ, ढोका खुलाइदियो। त्यसपछि मैले चाउचाउ बनाउँदै थिएँ। मलाई के सोचेँ थाहै भएन। म भुइँमा लडेँ। त्यसपछि मलाई त्यही छेउमा बस्ने मेरो भाउजूको भाइ दिपेन्द्र अधिकारी आउनुभयो र मलाई ट्याक्सीमा हालेर लैजानुभयो। उहाँ अर्को घरमा बस्नुहुन्थ्यो। भाउजूको भाइ पर्नुहुन्थ्यो उहाँ। र म त्यो दिन स्लाइन चढाएर निको भएपछि फर्केँ र म लगत्तै डेढा सरेँ तिलकलाई भनेर। र त्यसपछि मैले अमेरिकामा रहेका तिलकका परिवारहरूलाई फोन गर्थेँ। दिदीहरूलाई फोन गर्दा दिदीहरूले फोन उठाउनु हुँदैन थियो। उठाइहाले पनि हामी व्यस्त छौँ भन्नुहुन्थ्यो। मलाई अचम्म लाग्थ्यो। उसका कोही आफन्तहरूसँग मेरो कुरै हुँदैन थियो। सबैले व्यस्त छु भन्थे। तिलक पनि काममा व्यस्त हुन्थ्यो। अमेरिका यस्तै हो भन्थ्यो। म बिस्तारै टेन्सन लिन थालेँ। डाक्टरले निन्द्राको औषधि दिन्थ्यो। एकदमै निन्द्रा लाग्थ्यो। कामले थकित भएर आएको तिलकले फोन गर्दा कहिलेकाहीँ म निदाउँथेँ। ऊ रिसाउँथ्यो। त्यो बीचमा उसको बुबा नेपाल आउने हुनुभयो दाइको छोराको बिहेमा। फर्कने दिन जसरी भए पनि भेट भन्यो तिलकले। मैले हुन्छ भने। त्यही बेला मेरो हजुरबुवा सिकिस्तै बिरामी भएकोले हामी हेटौडा गयौँ र हजुरबुवालाई भेटेर त्यही दिन फर्केर आएँ। मैले भाउजूलाई भने, भाउजू तपाईँहरूको कोठा फराकिलो छ, त्यहीँ बुबालाई बोलाउ हुँदैन? उहाँले हुन्छ भन्नुभयो। भोलि बुबालाई मैती देवीको डेढामा लैजाने कुरा थियो। बुबा भोलि आएर फोन गर्ने कुरा थियो। तिलकले त्यही भनेको थियो। र त्यो दिन साँझ एकदमै राम्रोसँग आरामले सकुशल गुड नाइट भनेर तिलक सुत्यो। म पनि सुतेँ र अर्को दिन बिहानै
तिलकले उठ्न साथ मलाई फोन गर्यो र एक्कासी भन्यो, त्यो दिपेन्द्र अधिकारी तेरो को पर्छ? मैले थाहै नपाए जसरी सोधे, को दिपेन्द्र अधिकारी भनेको? मैले यही प्रश्न गरेको थिएँ। उसले भन्यो, त्यससँग हिँड्छस् रे त, त्यसलाई थर्काउँछस् रे, अनि मैले पठाएको पैसा पनि उसलाई दिन्छस् रे। त्यसपछि मैले भने, कसलाई ब्लेम लगाएको? उसले भने, मेरो मान्छेले देखेको, त त्योसँग पनि सुत्छस् रे। त्यो भन्न साथ ढेर कल्याण, कुन चाहिँ नारीले सहन सक्छ, मैले सहन सकेन र भनिदिए, थुक्क कुकुर, यस्तो भन्न लाज लाग्दैन भने। उसले फोन काट्यो। त्यसपछि उसले मेरो माइजूलाई फोन गर्यो र म बर्थडेको पार्टीमा नाचेको भिडियो पठायो र भाउजूलाई भन्यो। सबै आरोप भन्यो। भाउजूले पत्याउनु भएन। भाउजूले भन्नुभयो, त्यस्तो नभन्नुहोस्, कमसेकम हामीलाई त विश्वास गर्नुहोस्। दिपेन्द्र अधिकारीसँगको नातामा तपाईँले सोच्नु पाप लाग्छ। यहाँ आउनुहोस्, बुझ्नुहोस्, पत्ता लगाउनुहोस्। यदि साँचो रहेछ भने हामी नै तपाईँलाई छुट्याइदिन्छौँ। सत्य कुरा त कतै लुक्दैन। पत्ता लगाउनुहोस् बाबु। तर यत्तिकै कसैले भनिदिएको भरमा फोनबाट आरोप नलगाउनुहोस्। माइजूले यति भनेपछि उसले फोन राख्यो। त्यसपछि फोन गर्यो कि झगडा आउँदिन, तँलाई डिभोर्स दिन्छु भन्न थाल्यो। मैले के गल्ती गरेको छु? म रोन्थेँ, फोनमा कराउँथेँ ढेर कल्याण। मैले के गल्ती गरेको छु? मलाई माफ गरिदिनुहोस् भन्थे। तर उसले, तैँले मलाई मुख चलाइस्, म तँलाई डिभोर्स दिन्छु, छिट्टोभन्दा छिटो डिभोर्स दिने भन्दै गयो र त्यसपछि फोन उठाउन छोड्यो। मैले दिदीहरूलाई फोन गर्दा, हामी त व्यस्त छौँ, फोन नगर्नुहोस् भने। त्यसपछि मैले आमालाई फोन गरेँ उसको, र आमालाई सम्झाइदिनुहोस्, आमा मबाट गल्ती भएको छ भने माफ पाऊँ, तपाईँ त आमा हुनुहुन्छ भने। तर आमाले सिधै भन्नुभयो, मलाई फोन नगर्नु। मैले उसलाई बिहे अगाडि नै भनेको, बिहे नगर भनेर, बिहे गर्न नजा भनेर। उसले हाम्रो कुरा नसुनेर विवाह गर्यो। विवाह नगरेको भए यस्तो हुँदैन थियो। उसलाई विवाह नगर भनेको, तर उसले गएर विवाह गर्यो, त्यसैले यस्तो भयो। हामीलाई केही मतलब छैन यो कुरामा, र आइन्दा अब मलाई फोन नगर्नु भनेर आमाले फोन राखेपछि मेरो सबै पर्दा बन्द भयो। ढेर कल्याण। फोन राख्न साथ फेरि मलाई चक्कर आयो। म बसेको धरती घुमे जस्तो भयो। म फेरि त्यहीँ बेहोस भएर लडेँ। त्यसपछि मलाई त्यहाँबाट हस्पिटल लगिएछ। म बिउँदा मेरो हातमा स्लाइन थियो। दाइ, भाउजू र त्यही दिपेन्द्र अधिकारी मेरो अगाडि थियो। दाइ भाउजू धेरै बेर बसेर फर्केपछि दिपेन्द्र पनि काममा जान्छु भन्दै थियो। त्यतिकैमा मलाई डिस्चार्ज गरेपछि म निस्किएँ। निस्कने बेला दिपेन्द्रलाई भने, म हिँड्दै जान्छु, किनकि मलाई कलङ्केको हस्पिटलमा राखिएको थियो। दिपेन्द्रलाई भने, मलाई औषधि ल्याइदिनु। उसले हुन्छ भन्यो। म बेलुका ल्याइदिन्छु भन्यो। त्यसपछि म सरासर आफ्नो कोठामा आएँ। म कोठामा आएपछि मैले केही देख्नै सकिनँ। माथिको सिलिङ हेरेँ, सिलिङको पङ्खा देखेँ र पङ्खामा छेउमा झुन्डाएको सल बाँधेँ। र त्यसपछि मैले भात पकाउनको लागि राखिएको कुर्सी थियो प्लास्टिकको, त्यो ल्याएँ र सल घाँटीमा पासो लगाएर कुर्सीलाई खुट्टाले हानेर त्यहीँ झुन्डिन रेडी भएको थिएँ। दिपेन्द्रले अचानक ढोका खोल्यो, किनकि बेलुका आउँछु भन्ने दिपेन्द्रको झोलामा मैले तुरुन्त खानुपर्ने औषधि रहेछ। त्यसैले त्यो पुऱ्याएर ऊ आफूले काम गर्ने अर्थात् केएमसीको फार्मेसीमा काम गर्थ्यो दिपेन्द्रले। त्यहीँ जानको लागि मलाई औषधि पुर्याउन आएको रहेछ। मैले ढोका लाउन बिर्सेकी रहेछु। उसले ढोका खोल्न साथ म झसङ्ग भएँ र उसले मलाई तान्यो जोडसँग र सललाई
हातमा लपेटेर सलसँगै मलाई तान्यो र मलाई 2 झापट गालामा हानिदियो। म रुँदै कराउँदै म मर्छु, अब मलाई बाँच्नुको कुनै अर्थ छैन भने उसले मलाई त्यो दिन काममा नगएर सम्झायो। डियर कल्याण, जिन्दगी के हो, पीडा के हो, दुःख के हो, उसले मलाई सम्झायो। र त्यसपछि मैले उसको अगाडि अब म झुन्डिँदैन भने, तर मैले सब चिज एक एक गर्दै सम्झेँ। विवाह पूर्व दाइले भनेको यो केटा ठिक छैन भनेको सम्झेँ। गाउँमा उसको लागि साँच्ची बस्न नमानेका गाउँलेहरू सम्झे। मेनुकालाई लगेर बेचिदियो भने के थाहा यसले विवाह गर्छ गर्दैन, हामी किन साँच्ची बस्ने भनेर गाउँलेले भनेको सम्झे। सब चिज कुराहरू सम्झँदै गएर रोए। त्यसपछि उसलाई फोन गरे। जति फोन गर्छु ऊ उति टाढिँदै जान्छ र अन्त्यमा ऊ मसँग टाढिएर गयो। डियर कल्याण, अहिले म उसँग फोन गर्ने, मसँग कुनै बाटो छैन, हाम्रो फोन सम्पर्क छैन। म यतिखेर विक्षिप्त छु, डिप्रेसन र निन्द्राको औषधि खान्छु। यो कुरा थाहा पाएपछि मलाई दिपेन्द्रले एउटा फार्मेसीमा जब लगाइदियो। म त्यहाँ जान्थेँ। त्यसपछि दाइले जब गरेर मात्र हुँदैन बहिनी भनेपछि अर्को एउटा फार्मेसीको सेयर किनिदिनु भयो। त्यहाँ मेरो नाममा लगानी पनि गरिदिनु भयो। क्रिस्टिना फार्मेसी हो त्यो फार्मेसीको नाम। मैले फोटो पठाएको छु। त्यो फार्मेसीमा मेरो पनि सेयर छ। दिनभरि त्यहीँ जान्छु, बेलुका आउँछु, सुत्छु। डिप्रेसनले र निन्द्राले गर्दा मेरो स्वास्थ्य बिग्रिएको छ। यतिखेर तिलकलाई फोन गर्ने आधार मसँग छैन। तर एउटा प्रश्न मनमा उठ्छ, यदि मैले साँच्ची नै गल्ती गरेको भए, दिपेन्द्रसँग हिँडेको भए, साँच्चीकै मैले मन बुझाउँथेँ मैले गल्ती गरेँ, उसले मलाई सजाय दियो, अथवा मैले जान गरेँ, ठिक गरेँ, तर मैले केही गरेकै छैन। डियर कल्याण, ममाथि यत्रो आरोप लाग्यो। ऊ आउन सक्थ्यो, बुझ्न सक्थ्यो। साराका सारा प्रमाणहरू हुन्छन्। सत्य कुरा कहाँ लुकेर लुक्छ? एक दिन लुक्छ, 2 दिन लुक्छ, सधैँ कहाँ लुक्छ? तर उसले बिना प्रमाण मलाई आरोप लगायो। त्यसैले मन दुख्छ, हृदय दुख्छ, रुन्छु, कराउँछु, एक्लै बरबराउँछु। र उसलाई आज यही सोध्न चाहन्छु कार्यक्रम मार्फत, मैले गल्ती गरेको भए ठिक थियो, म सजाय भोग्थेँ। तर बिना गल्ती मैले सजाय पाएँ। अहिले पनि मसँग जस्ताको तस्तै छ विवाह गरेको विवाह दर्ता प्रमाणपत्र। यसरी आएर नाटक गरेर विवाह दर्ता प्रमाणपत्र लिएर अमेरिका फर्केपछि किन यसरी भाङ्गियो मलाई थाहा छैन। यही प्रश्नले पल पल तडपाउँछ मलाई, रुवाउँछ मलाई। नखाएको विष लागे कि म किन यसरी आज विक्षिप्त छु? मेरो सहारा कोही छैन, मेरो न्याय, मेरो कुरा सुनिदिने कोही छैन। मेरो लागि साराका सारा कुराहरू बन्द छ। डियर कल्याण, त्यसैले त आज तपाईँलाई लेखिरहेकी छु। यो मेरो कथा, बस मेरो आफ्नो कथा।